सर्वत्र अब रोबर्टसँग दाँचेको छ उहाँलाई होइन, किनभने वास्तवमा हामीले देखाएको हो नि त, हो हामी चेक गरेको हो कि, नगरेको भए म पनि पर बसेको म पनि त्यस्तै कमेन्ट गर्थेँ होला, लेख्थेँ होला, मलाई पनि अचम्म लाग्थ्यो होला, म त पुण्य सुन्नेको चिन्दिनँ म होइन, म जान्दिनँ पनि म चिन्दिनँ पनि, त तरिका हुन्छ नि त बोल्ने तरिका, किन फोन गर्नुपर्ने, को र महाराज हो र राष्ट्रपति हो प्रधानमन्त्री हो, उहाँको कुरै नगर्नुहोस्, उहाँ चाहिँ अब नेगेटिभ सेन्समा नेगेटिभ पुसमा चाहिँ पिएचडी गरेको मान्छे होइन, उहाँको कहीँ तपाईँ राम्रो देख्नुहुन्छ, कहीँ लेख्नु भयो उहाँले राम्रो बोलेको देख्नु भएको छ अहिलेसम्म, म त 20 चेक गर्न बसेको छु होइन, केही विज्ञहरूको टोलीसँग बसेका छौँ, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय इथिक्स नर्म्स अनुसार हामी बसेर उसको कुराकानीहरूलाई चाहिँ अगाडि बढाएको छौँ, इन्टरनेसनल लेभलको प्लेटफर्म प्रदान गरेका छौँ, भनिसकेपछि हामीले त्यत्तिकै त उसलाई देखेको भरमा उसको भर गरेनौँ। अब विरोध गर्नेहरूको पनि सम्मान छ, उहाँहरूको पनि एकदम राम्रो कला छ, खुबी छ होइन, गर्दै गर्नुहोस् होइन, किनभने पोजिटिभ भन्दा पनि तपाईँहरू नेगेटिभ माइन्ड चलाउने मान्छे होइन, चलाउनुहोस्। 30 सेकेन्डभित्र 1 मिनटभित्र जति पनि भन्थ्यो क्या उसले, तर मलाई के लाग्थ्यो भने त्यति बेला बा कुनै उप हो कि जादु हो कि होइन, मलाई त्यस्तो किसिमको फिल हुन्थ्यो, अनि मैले उसलाई धेरैपल्ट चेक गरेँ कि, फर्मुलाको कुरा, किताब पढ्न एकदम फास्ट सक्ने होइन, भनौँ न एक मिनटमा त उसले झन्डै 35,000 शब्द मेमोराइज गर्दो रहेछ, अस्ति म बसेर हिसाब गरेँ, केही समय अगाडि डेमोहरू देखाएको छ होइन, बुवाले सक्नुभएको छ, अनि अबको बेला अब चाहिँ कसरी सूत्रलाई लन्च गर्ने अथवा उसको त्यो डेमोहरू अब देखाउन चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ तयारी गरिरहेको छौँ। जो चाहिँ मिडिया फोबिया हुन्छ नि, ननबार नदेखाइकन सुत्न नसक्ने, जुन चाहिँ घर लम्पसार पर्ने र चाहिँ बुरु बुरुको उफ्रिने मान्छेहरूले चाहिँ स्टन गरिरहेको छन् मिडियामा होइन, तरिका होइन नि त, अब उहाँले चाहिँ क्लासभन्दा पनि अब धेरै मान्छेलाई छिटै क्याच गर्न सक्ने टाइपको भयो भने हामीले चाहिँ धेरै मासको बिचमा राखेर उहाँहरूलाई एउटा सिलेबस बनाउने, सूत्र ट्रिक्स यो याद गर्न यति यति लाग्छ, तपाईँले यसरी यसरी गर्नुहोस्, यसरी गरेपछि भने चाहिँ हामी 100,000 मान्छेलाई एकैचोटि बाँड्न सक्छौँ। महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट। ए भगते हजुर, के ब्ल्याक एन्ड व्हाइट ब्ल्याक एन्ड व्हाइट भने बसे के भयो? महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट। अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन, अब त रङ्गिन टिभी, रङ्गिन टिभी, रङ्गिन टिभी। अँ के हो यो रङ्गिन टिभी भने? युट्युबमा जाने रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने जे पनि एकै ठाउँ हेर्न पाइन्छ, बुझिस्? लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मुभमा सबभन्दा पहिलोपटक आफैलाई आउँछ, बुझ्छ होइन? अब थाहा पाइस् के हेर्ने भनेर? रङ्गिन टिभी हो, युट्युब च्यानलमा जाने रङ्गिन टिभी हेर्ने। चित्रजी स्वागत छ। हस् धेरै धेरै धन्यवाद। अब हामी चाहिँ खासमा होइन तपाईँसँग विजयको नाम पनि वर्ल्ड रेकर्ड राख्नु भएको छ, तपाईँ आफैले पनि होइन उल्टो भाइ भागेर अनि सँगसँगै विजयलाई पनि तपाईँले एक्सपोज गर्नुभयो होइन, धेरै ठाउँमा लगेर चिनाउने अथवादेखि वर्ल्ड रेकर्ड राख्नलाई पनि हेल्प गर्नुभएको थियो, थोरै विजयको बारेमा भनिदिनुहोस् न। अब विजय त मेरो भाइ नै भनौँ होइन, अब म पनि अलिकति दुर्गम ठाउँको एकदम पहिला रेकर्ड राख्ने बेला मलाई पनि धेरै मान्छेहरूले सहयोग गर्छु यस्तो गर्छु कतिले पैसा माग्ने त्यो किसिमको भएको थियो कि, अनि विजय भाइ पनि के भने म कहाँमा आजभन्दा 6 महिना जति नि भयो होला करिब करिब होइन, ठ्याक्कै मलाई त्यो याद भएन होइन, आउनु भएको थियो फेसबुकमै खोजेर आउनु भएको थियो, है मलाई पनि रेकर्ड राख्नु मसँग कला छ यस्तो छ भनेर भन्नुभयो होइन, सुरुमै हेर्दाखेरि के लागेको थियो भने एकदम फिलिलिलिली सब शब्दहरू हुन्छ नि जति पनि गर्नुहुन्थ्यो उहाँले, अनि मलाई चाहिँ के लाग्यो शब्दहरू मेमोराइज गर्नेमा, रेकर्ड भनेको त तपाईँको शब्द अब्जेक्टिभ जुन जहाँबाट उल्टो सुल्टो जहाँबाट अल्टरनेटिभ जहाँबाट सोधे पनि भन्ने हो नि त, 30 सेकेन्डभित्र 1 मिनटभित्र जति पनि भन्थ्यो क्या उसले, तर मलाई के लाग्थ्यो भने त्यति बेला बा कुनै उप हो कि जादु हो कि होइन, मलाई त्यस्तो किसिमको फिल हुन्थ्यो, अनि मैले उसलाई धेरैपल्ट चेक गरेँ कि, यहीँ पनि चेक गरेँ, भेट भएको मेरो यिनै हो होइन, अनि उसलाई शान्त ठाउँमा थुप्रै ठाउँमा लगेर चेक गरेँ होइन, मैले क्वेसन्स आफैले बनाएर लिएर गएँ, अनि उसलाई जहाँ पनि जस्तो सुकै भाषाको पनि दिँदाखेरि उसले जस्तो छ त्यस्तै लेखेर पनि दिने भनिदिने भने होइन, त्यो चाहिँ शब्दहरूमा थियो। अहिले जुन नयाँ आएको छ विजयको जुन अहिले नयाँ नयाँ कुराहरू आएको छ नि, फर्मुलाको कुरा, किताब पढ्न एकदम फास्ट सक्ने होइन, भनौँ न एक मिनटमा त उसले झन्डै 35,000 शब्द मेमोराइज गर्दो रहेछ, अस्ति म बसेर हिसाब गरेँ होइन, अनि अहिले नयाँ पनि उसका थुप्रै रेकर्डहरू हुनसक्छन्, अनि हामीले कसरी उसलाई अझै अगाडि बढाउन सकिन्छ भनेर चाहिँ अहिले यो पनि गरिरहेको छौँ, तर त्यो बेला चाहिँ हाम्रो भेट चाहिँ सामान्य रूपमै भएको थियो। गाह्रो भएको थियो रेकर्ड राख्ने टाइममा त्यति बेला त केही भएको थिएन, उसले कति धेरै गर्थ्यो, मैले चाहिँ धेरैको नगरौँ है शब्दहरू होइन, थोरैको गरौँ भनेर 1 मिनटमा 70 वर्डको गरेको थियो सुरुमा, त्यसपछि उसले 30 सेकेन्डमा 102 वर्डको गरेको थियो होइन, त्यहाँभन्दा बढी नगरौँ, त्यो पनि एकछिनमा सकेको थियो क्या, त्यही पनि कस्तो भने ब्रेकिङ डिस्टेन्स कायम गर्नु पऱ्यो, तपाईँको भोलिको दिनमा बा कसैले उ त सोध्छ कि होइन,
अब अहिले नि ऊ यसरी हुन्छ भन्ने त थाहा थिएन नि त. 81 उसले अहिले नयाँ प्रतिपादन गरेको सूत्र जुन 26 वटको छ भनेको छ उसले होइन, त्यो पनि अब हो कि होइन त्यो ठ्याक्कै मलाई थाहा छैन. तर उसको बुवालाई उसले एक्सपेरिमेन्ट गर्दा बुवा पनि सक्ने हुनुभएको छ. बुवाले तपाईँहरूले कति मिडियाहरूमा देख्नु भने केही समय अगाडि डेमोहरू देखाएको छ होइन, बुवाले सक्नु भएको छ. अनि अबको बेला अब चाहिँ कसरी सूत्रलाई लन्च गर्ने अथवा उसको त्यो डेमोहरू अब देखाउन चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ तयारी गरिरहेको छौँ. अहिले बिहान पनि हामीसँगै थियौँ होइन, अनि हामीले चाहिँ अब उसले अहिले तत्काल चाहिँ अस्ति केही रिपोर्ट स्क्वाडमा थोरै विवाद पनि चल्यो होइन, अलिकति हुन्छ नि त्यही हो अलिकति अब धेरैले के भन्नुभएको छ भने उहाँलाई फेक हो कि अथवा के हो कि भने जस्तो, अनि हरेक कुरा बाहिर सार्वजनिक पनि भएको छैन. उसले फर्स्टमा पढ्ने अनि ब्रेक लिने 3-4 घन्टा अनि त्यसपछि बल्ल उसले सम्झेर लेख्ने गरेको छ भनेर धेरैले भनिराख्नु भएको छ. तर त्यो मिडिया बाफत आएन भनेर पनि धेरैले यो कुरालाई चाहिँ हामीले गर्नुभएको छ. अलिकति बताइदिनु यो बारे. यो चाहिँ हामीले के भनेको देखि, त्यो दिन जुन रिपोर्ट्स क्लबमा भएको कार्यक्रममा म गएको थिइनँ, म अर्कै कामले व्यस्त थिएँ होइन. त्यो दिन पनि उसले करिब 10-20 जति डेमो देखाएर गएको थियो त्यो समय होइन, किनभने ऊ थकित थियो. अब त्यहाँ अब तपाईँको अब हुन त आम जसले पनि सोध्न सक्छ, कसैले चाहिँ कुनै कुरा हो कि होइन भनेर प्रश्न गर्न आम मानिसले आम सञ्चारकर्मी सबैले गर्न सक्ने कुरा हो होइन. तर उसको मानसिक के छ होइन, ऊ कतिवटा कार्यक्रम गरेर थाकेको छ कि छैन भनेर पनि अलिकति चाहिँ सोच्नुपर्ने हुन्छ होइन. त्यो दिन अलिकति विवाद भएकै हो होइन, त्यसमा हामी सबैले मान्नुपर्छ. तर अबको समय चाहिँ फेरि हामीले फेरि रिपोर्टर्स क्लबमै केही समयपछि सञ्चारकर्मी जो आम कसैले पनि त्यहाँ किताब लिएर आउन सक्छ, त्यो दिन जुनसुकै भाषाको जुनसुकै लिएर आउन सक्छ होइन, उसलाई हामीले त्यहीँनिर चाहिँ प्रश्न पार्ने डेमो देखाउने भनेर हामीले एक खालको तयारी गरिरहेको छौँ. किनभने कतिजना चाहिँ के भन्यो भने विजयलाई चाहिँ पहिले नै घोकेको किताबहरू मात्रै पढ्ने गराइरहेछ भनेर, यो कुरामा चाहिँ मेरो चाहिँ के भने म त 20-औं पल्ट चेक गर्न बसेको छु होइन, केही विज्ञहरूको टोलीसँग बसेका छौँ, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय इथिक्स नर्म्स अनुसार हामी बसेर उसको कुराकानीहरूलाई चाहिँ अगाडि बढाएको छौँ, इन्टरनेसनल लेभलको प्लेटफर्म प्रदान गरेका छौँ. भनिसकेपछि हामीले त्यत्तिकै त उसलाई देखेको भरमा उसको भरमा गरेनौँ होइन, अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ फलो गरेर मात्रै हुन्छ त्यो किसिमको कामहरू चाहिँ होइन. तर अहिलेको नयाँ भनेको किताब पढ्न सक्ने तपाईँको फर्मुलाको कुरा भनेको नयाँ हो, त्यो नितान्त नयाँ हो. उसले आफैले प्रतिपादन गरेको भनेको छ र बुवालाई पनि एक्सपेरिमेन्ट गरेको छ. अब फेक होइन, उसमा कला चाहिँ कन्फर्म छ होइन, यो चाहिँ यति चाहिँ मान्नै पर्छ. आज मान्छे नदेखेको भरमा अथवा चाहिँ कहाँ के भएको भरमा सुनेको भरमा मान्छेले चाहिँ जुन किसिमको गरिरहेछ होइन, अब तपाईँको त्यो गर्नु चाहिँ नितान्त गलत हो. अब उसले तपाईँहरूलाई त्यो दिन चाहिँ रिपोर्टर्स क्लबमा फेरि जुन दिन गरिन्छ नि, हामी किताब लिएर आउँदैनौँ क्या. योभन्दा अगाडिको भिडियो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ. त्यो आयुर्वेदिकको किताब कहीँ उसले पढेको छ कि कहीँ बा उसले घोकेको छ कि भनेर हामीले नयाँ किताब किनेर त्यसलाई पनि प्याक गरेर टेप लाएर उ माथि लगेर हामीले चेक गरेका छौँ क्या. उसले जहाँबाट सोधे पनि त्यो पेजहरू सोधिएको छ त्यहाँ होइन, त्यहाँ चाहिँ पूर्व सिडिओ साहबहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो त्यहाँ. त्यतिकै हामीले मात्रै बसेर गरे होइन, त थुप्रै हेर्ने मान्छेहरू हुनुहुन्थ्यो होइन, जसले अहिले विश्वास गरिरहनु भएको छ, भनिरहनु भएको छ, हेर्ने जसले प्रत्यक्ष देख्नु भएको छ, उहाँहरूले विश्वास गरिरहनु भएको छ होइन. अन्य चाहिँ केही मिडियाहरूमा पनि उहाँले गर्नुभएको छ नि त, डेमोहरू हेर्नुभएकै छ होइन. त्यो चाहिँ अब त्यो दिन के भयो भने उसले अन्य ठाउँमा पनि गर्ने अब धेरै 81 अब कस्तो भने अब 18-19 वर्षको सानो मान्छे होइन, अब 81 फेरि त्यही दिन चाहिँ उसको त्यो एउटा एक किसिमको हुन्छ नि, एउटा सानो पनि हो होइन, धेरै कुरा बुझ्नु भएको छैन. त्यो त्यहाँ एकै त्यहाँ पनि रिपोर्ट्स क्लबमा पनि त्यस दिन सम्मान गर्न 10 मिनट मात्रै आउनु भनेर बोलाइएको थियो होइन. अब उसले चाहिँ प्रिपेयर भएर जान्थ्यो, अर्को कार्यक्रम पनि फेरि थियो होइन, उसको पनि त टाइम हुनु पऱ्यो, एकछिन प्रिपेयर हुनु पऱ्यो, शान्त ठाउँमा बस्नु पऱ्यो एकछिन होइन. जहाँबाट लेखेर तपाईँहरूले मैले के भने भन्ने गरेको छु भने मिडियाहरूलाई, त्यो अब अर्को जुन दिन कार्यक्रम हुन्छ हाम्रो त्यो डेमो देखाउने कार्यक्रम, त्यो दिन उहाँहरूलाई आफै किताब लिएर आउनुहोस्, जुनसुकै भाषाको लिएर आउनुहोस्, त्यो दिन सकेन भने अनि प्रश्न गर्नुहोस् उठाउनुहोस् होइन, यो चाहिँ फेक रहेछ भन्नुहोस्. तर अहिले नि एउटा सानो भाइले जुन चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म अन्तर्राष्ट्रिय मिडियासँग यसको चर्चा बहस र भइरहेको छ होइन, उनीहरूले राम्रो भनिरहेको प्रोत्साहन गरिरहेका छन्, तर नेपालमा मात्रै अलिकति होइन, केही मिडियाहरूमा स्टन्ट गर्ने मान्छेहरूले होइन, जो चाहिँ मिडिया फोबिया हुन्छ नि, ननबार नदेखाइकन सुत्न नसक्ने, जुन चाहिँ घर लम्पसार पर्ने र चाहिँ बुरुक उफ्रिने मान्छेहरूले चाहिँ स्टन्ट गरिरहेको छन् मिडियामा होइन, तरिका होइन नि त त्यो होइन. अब चाहिँ नेगेटिभ पोइन्टबाट मात्रै नेगेटिभ पुण्यजीले के भन्नुभएको थियो भने त्यो पनि मैले तपाईँलाई प्रश्नहालो होइन, अब नासा गएर आइसकेको फेरि जाने भनेको थियो होइन, त्यो पनि हुँदै होइन, नासाले कहाँ बोलाउँछ भने जस्तो कुरा धेरै जस्तो चाहिँ पुण्यजीले उहाँको एगेन्स्टमा उहाँको कुरै नगर्नुहोस्, उहाँ चाहिँ अब नेगेटिभ सेन्समा नेगेटिभ पुसमा चाहिँ पिएचडी गरेको मान्छे होइन, उहाँको कहीँ तपाईँ राम्रो देख्नुहुन्छ, कहीँ लेख्नुभयो उहाँले राम्रो बोलेको देख्नु भएको छ अहिलेसम्म? त्यस्ता मान्छेको चाहिँ हाम्रो यो के अरे यो पवित्र मुखबाट नाम पनि निकाल्न चाहन्न म त्यस्ता फटाहरूको होइन.
तरिका हुन्छ नि एउटा बोल्ने, जसको तपाईँले अहिलेसम्म हेर्नुभयो भने उसको जहाँ पनि नेगेटिभै छ क्या, नेगेटिभैबाट बोल्ने होइन। म त पुण्य सुन्नेको चिन्दिनँ म, होइन म जान्दिनँ पनि, म चिन्दिनँ पनि, त तरिका हुन्छ नि त बोल्ने तरिका। फोन गर्ने किन फोन गर्नु भने, को र हो महाराज हो र राष्ट्रपति हो प्रधानमन्त्री हो को र हो भनेर होइन, उसँग छ नि त। फोन गर्छु भने उसँग आउने गुरुले गुरु भन्ने मान्छेले फोनै गरेछ, किन गर्नु पर्यो उसलाई, गर्नुपर्ने को हो र म चिन्दिनँ अनि किन गर्नु, होइन। हामी आफ्नो ठाउँमा ठिक छौँ, हामी राइट्समा आफ्नो इथिक्स नर्मसँग हिँडेका छौँ, होइन। को त्यो लम्पसार बाद चाहिँ पुरै चाहिँ उफ्रिँदै हिँड्ने, होइन। अब सरकारले पक्रेर लाँदा गाडीमा पुलिसको गाडी लाँदा पनि राष्ट्रवादी सरकार जिन्दाबाद भनेको छ, पुलिसले पक्रेर लगाएको हो नि त, होइन। सरकारले उसलाई पक्रिरहेर पनि त्यो भन्ने मान्छेको पछाडि कोही लाग्छ, लाग्दैन। यस्तो हुन्छ तरिका, होइन। एउटा हुन्छ नि त मान्छेको एउटा ब्रान्ड पनि हेर्नुहोस्, मान्छेको एउटा चाहिँ के छ भनेर पनि हेर्नुहोस् क्या, त्यस्ता मान्छेको चाहिँ नामै ननिकाल्नु। अब नासामा गएको भन्ने कुरा मलाई पनि थाहा छैन, होइन। ऊ गएको हो कि होइन, गएको अब विभिन्न देशहरू चाहिँ टुरमा गएको गएको सबै कुरा चाहिँ देखेको थिएँ। अब मलाई मौसम रेकर्ड सम्बन्धीको कुराहरूमा बस यता भयो भने त ठिक छ, होइन। उसको व्यक्तिगत कुराहरू अरू कुराहरू के आउँछ, धेरै कुराहरू त हुन्छ, होइन। तर मैले त्यो कुराहरू चाहिँ मलाई पनि धेरै कुरा थाहा छैन, होइन। उसलाई मैले सहयोग गरेको भन्ने बित्तिकै मलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि होइन, होइन। रेकर्ड राख्नलाई हेल्प गर्नुभएको थियो होइन सुरुमा, उसले सम्झिनेमा। अब चाहिँ केमा चाहिँ नयाँ रेकर्ड राख्ने उसको चाहिँ, अब तपाईँको मेमोराइज ओल्डमै अहिलेसम्म रोइन छ। एक मिनटमा तपाईँको एक मिनटमा त के भनौँ, त 15 सेकेन्ड 20 सेकेन्डै उसले चाहिँ 30,000 35,000 शब्दहरू मेमोराइज गर्छ भने चाहिँ ओल्डमा काहीँ पनि छैन त्यति धेरै शब्दहरू याद गरेको, होइन। तपाईँको उसले चाहिँ एक मिनटमा लगभग हिसाब गर्ने हो भने, उसको रेसियोको हिसाब गर्ने हो भने, भन्छ नि मान्छेले किताब पल्टाउन पनि त्यति बेर लाग्छ, कसरी पल्टाउँछ उसले, पल्टाउँछ त हामीले के गर्ने, उसँग कला छ, होइन। साउन्ड निकाल्नुहुन्छ नि जुन किताब पढ्दाखेरि, त्यो साउन्ड चाहिँ फेक हो, त्यो त्यो के गरेको, त्यो नेपालको हुन्छ नि उसमै छैन डिक्सनरीमा शब्दको भनेर हिजो एउटा इन्टरभ्यूमा पनि मैले हेरेको थिएँ, होइन। यो चाहिँ कस्तो भने, नदेख्दाखेरि अचम्मै लाग्छ कि, मलाई पनि लागेको कुनै बेला अचम्म। अब तर उसँग क्षमा त अद्भुतै छ क्या। अब हामीले चाइनिजमा गरेको छौँ, कोरियनमा गरेको छौँ, विभिन्न भाषामा हामीले बसेको छौँ, हामीले मिडियामा त ल्याएको छैन नि त त्यो कुराहरू, कतिपय कुराहरू हाम्रो, हामीले उसलाई चेक गर्दाखेरि पनि उसले यस्तो तरिकाले गरेको छ कि उसँग अद्भुतै क्षमता छ क्या। जस्तै मानौँ, म एउटा उदाहरण दिन्छु, पहिला नोकियाको किप्याडवाला मोबाइल थियो, अहिले टचवाला छ नि त। डिजिटल युगमा त मान्छे भनौँ कि प्रविधिहरू गएको छ, जस्तै अहिलेको हिसाबमा पनि सन्दर्भमा कुरा गर्ने भने मान्छेको माइन्ड पनि डिजिटलमा प्रवेश गरेको हो कि, होइन। नयाँ आविष्कार नयाँ चमत्कार हुँदाखेरि मान्छेलाई पत्याउनु गाह्रै हुन्छ कि, होइन। उसको सूत्र त भोलि चाहिँ लागू भयो भने त नोबेल प्राइज जित्न सक्ने उसको चाहिँ क्षमता छ, होइन। ऊ गर्न सक्छ, हामीलाई थाहा छ त्यो। आज हामी एउटा मनोविदसँग कुरा गरेका थियौँ, होइन। एउटा मनोविदले के भन्नुभएको छ भने, त्यो सूत्रको अनुसार जाने भनेको चाहिँ सर्ट टर्मको लागि हो, होइन। त्यो चाहिँ कतिजनाले वर्ल्ड रेकर्ड राखेर पनि त्यो खारेज भएको जस्तो भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ? उहाँको सूत्र हो या दिमागले त्यतिको धेरैसँग तुलना गरेको, अल्बर्ट आइन्स्टाइनसँगदेखि लिएर होइन धेरैजनासँग उहाँको तुलना गरिएको छ, उहाँको दिमागले त्यस्तो हो या सूत्रको अनुसार चाहिँ उहाँ अब सूत्र भनेको, अब उसले मलाई पनि के भन्दै थियो भने 3 घन्टा 15 मिनटमा चाहिँ सूत्र कण्ठ हुन्छ, तपाईँ गर्नुहोस् भनेर मलाई पहिला भने हो, है। योभन्दा अगाडि नै मलाई भने हो, तर म त्यति बेला एकदम बिजी पनि थिएँ, अब यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन, नत्र म पहिला पनि सिकिसक्थेँ होला, होइन। अब मलाई सामान्य नै लागेको थियो त्यो, होइन। उसले हातमा गन्थे, यसो यसो गरेर म तपाईँलाई सिकाउँछु, 3 घन्टा 15 मिनट मलाई टाइम दिनुहोस्, अब चाहिँ मलाई तपाईँलाई म सूत्र सिकाइदिन्छु भनेर मलाई पहिला नै भनेको थियो। तर मैले त्यति बेला के भने, के हो अब कसो हुन्छ, होइन, तिमी आफ्नो नजिकको मान्छे को छ पहिला उसलाई सिकाऊ, त्यसपछि म त सिकौँला नि तिमीसँग, पछि क्लासै बसौँला, होइन, हामी सँगै बसौँ, सँगै हो दाजुभाइ, सधैँछौँ नि। अब मैले तिमीलाई सहयोग गरेकै छु, भोलि पनि म सहयोग गर्ने हो। तिमी आज, मैले उसलाई त्यो दिन पनि भनेको, तिमी आज असफल छौ, म सहयोग गर्न तयार छु, भोलि तिमी सफल हुन्छौ, भोलि पनि म तयार छु, होइन। तिमीलाई म सधैँ सहयोग गर्ने मान्छे हो, सकारात्मक म सधैँ पोजिटिभ चाहिँ सोच राखेर हिँड्ने मान्छे हो, होइन। अझै मसँग चाहिँ सयौँजना चाहिँ प्रतिभाहरू कलाहरू त्यस्तो अचम्म किसिमको आएका छन्, भोलि पनि नपत्याउने किसिमको कति छन् मसँग, होइन। अब भोलि तिनीहरूलाई मैले ल्याउन खोजिरहेको छु। अब एकजना विजय नै हो, विश्व रेकर्ड राखेको सबैभन्दा चर्चित र भाइरल मान्छे भनेको विजय नै हो नेपालमा, होइन। अरू पनि थुप्रैजना हुनुहुन्छ, म कीर्तिमान युवा सङ्घको केन्द्रीय अध्यक्ष पनि छु, होइन। रेकर्ड राख्ने मान्छेहरूको म बायोडाटाहरू कलेक्सन गरिरहेको छु, विभिन्न ठाउँमा हामीले गरिरहेछौँ, होइन। अहिले चाहिँ हामीले तपाईँको चाहिँ अहिले हामीले विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने, जो 150 करोडको चाहिँ हामीले सङ्ग्रहालय बनाउने चाहिँ सबै हामीले डिपिआरहरू तयार गरिरहेछौँ, होइन। म यही क्षेत्रमा झन्डै 12 वर्ष जति भइसक्यो काम गरेको, होइन। अब कहाँ गर्दाखेरि हुन्छ, कहाँ गर्दा हुँदैन, कस्तो गर्दा हुन्छ, कस्तो गर्दा हुँदैन भन्ने कुरा हामीलाई थाहा छ नि त। तपाईँहरूले गर्दाखेरि पनि विज्ञ मान्छे, विश्लेषक मान्छे, होइन, राम्रो चाहिँ म चाहिँ अब उसले अब कहिले सिकाउँछ, अब लन्च हुन एउटा अफिस खोलिसकेपछि अफिसको उद्घाटन हुन्छ, लन्च गर्नु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो, एउटा एप्स खोल्दाखेरि एउटा चाहिँ कम्पनी
भन्दाखेरि त मान्छेले चाहिँ रिबन काटेर सबै कुरा गरेर हुन्छ, एकैचोटि जसले दिए तैँले दे, मलाई सूत्र दिनुहोस् मलाई सूत्र दिनुहोस् भनेर हुन्छ होइन। टियुको र प्लस टूको एक्जाम नजिक आइरहेको छ होइन, धेरैजना विद्यार्थीहरूले चाहिँ ओहो म पनि राम्रो मार्क्स ल्याउन सक्थेँ होला, मैले पनि सम्झिन सक्थेँ होला, कहिले दिनुहुन्छ विजयजीले सूत्र भनिरहनु भएको छ। अब तपाईँको कस्तो छ भने हामी चाँडैभन्दा चाँडै गर्ने कोसिसमा छौँ, पहिलो त हामी डेमो देखाइदिन्छौँ, डेमो देखाइसकेपछि सूत्र कस्तो किसिमको चाहिँ मान्छेले क्याच गर्न सक्छ कि सक्दैन भने केही विश्लेषक केही विज्ञ मान्छेलाई राखेर पहिला त्यो फेरि हामी अर्कोपल्ट दिन्छौँ। उहाँको ड्याडी त सक्सेस हुनुभएको छ होइन, उहाँ एकजना मात्रै हो, विजयपछि सूत्र बाहिरको भनेको बुवासँग मात्रै छ होइन, दुईजनासँग मात्रै छ अहिले, किनभने मलाई पनि थाहा थिएन अब यस्तो हुन्छ होइन, अब यो सूत्रै हुन्छ मलाई, मैले पनि खासै पहिला सुरुमा त त्यति धेरै मलाई इन्ट्रेस्ट थिएन नि त, तर अहिले चाहिँ मलाई पनि इन्ट्रेस्ट लागिरहेको छ क्या, पहिला नि सिकेको म पनि डेमो गरेर देखाउन सक्ने रहेछु होइन, अहिले त गर्नुपर्ने रहेछ समय त त्यस्तो रहेछ भन्ने त मलाई अहिले फिल भइरहेछ होइन। तर उसले रेकर्ड राख्दै गर्दाखेरि पनि मसँग सूत्र छ यस्तो छ चाहिँ मलाई भनेको थियो होइन, सुरुमै भनेको थियो, तर अब कहिले सिकाउने भन्ने कुरा चाहिँ अब टिमसँग बस्नु पर्यो होइन। अब क्लासै गर्नुहुन्छ, क्लास योभन्दा अगाडि अर्पण शर्मा पनि आउनुभएको थियो होइन, उहाँले पनि कति ठाउँ क्लास सञ्चालन गर्दै आउनुभएको छ, युट्युबदेखि लिएर हामीले हेर्न सक्छौँ उहाँको पनि होइन। विजयजीको चाहिँ के छ प्लानिङ? अब उहाँले चाहिँ क्लासभन्दा पनि अब धेरै मान्छेलाई छिटै क्याच गर्न सक्ने टाइपको भयो भने हामीले चाहिँ धेरै मासको बिचमा राखेर उहाँहरूलाई एउटा सिलेबस बनाउने, सूत्र ट्रिक्स यो याद गर्न यति यति लाग्छ, तपाईँले यसरी यसरी गर्नुहोस्, यसरी गरेपछि भने चाहिँ हामी सयौँ हजारौँ मान्छेले एकैचोटि बाँड्न सक्छौँ होइन, क्लासै गराउनु पर्ने आवश्यक पनि छैन। एउटा अब कतिपय फ्रीमा पनि हुनसक्छ, कतिपय अब कस्ट पनि लाग्ला होइन, तर सकेसम्म सबैको पहुँचमा पुगोस् होइन, ज जसले चाहिँ सक्नुभएको छैन होला, अब हामी चाहिँ कुनै अभियानै बनाएर भएर चाहिँ सहयोग गरिदाताहरू पनि धेरै निक्लिनुहुन्छ होइन, उहाँसँग गरेर पनि गर्न सकिने अवस्था होला होइन। अब क्रिटिसाइज गर्नेहरूले चर्चामा आउनको लागि त्यो पब्लिसिटी स्टन्ट हो भन्नुभएको छ, अब त्यो त तपाईँको कस्ता मान्छेले भन्ने तिनीहरूको बायोडाटा पनि अध्ययन गर्नुहोस् होइन, स्टन्ट उनीहरूले गरिरहेछन् हामी थोरै नै गरिरहेछौँ होइन, स्टन्ट त उनीहरूले गर्ने मौका पाएछन्, कहाँ उनीहरूले पाएछन्, उनीहरूले त आफ्नो चाहिँ के नै आफ्नो त्यो त जागिर हो तिनीहरूको होइन, तपाईँको चाहिँ कस्तो छ भने उनीहरू त गर्ने गरेर घरि लम्पसार हुने घरि रुँदै कुद्ने होइन, घरि उफ्रिँदै कुद्ने घरि बिहोसै भइहाल्ने एकैछिनमा होइन, अब हस्पिटलसम्म गएर पनि सुईसम्म भए पनि लगाइहाल्ने होइन, देखाउनु पऱ्यो नि त प्रत्येक दिन उहाँहरूको कला हो होइन, त्यो कलालाई पनि सम्मान गर्नुपर्छ होइन, अझै उहाँहरू स्टन्ट गर्दै गर्नुहोस् होइन, उहाँहरूको पनि प्रतिभा थियो अत्यन्तै अद्भुत प्रतिभा होला होइन, म च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड भन्ने छ, दुइटै कम्पनी उस्तै उस्तै हुन् होइन, तर फरक तपाईँकोमा कस्तो कस्तो प्रतिभाहरू लिएर आइरहेको छन् अहिले विजय जस्तै? अहिले तपाईँको नयाँ नयाँ क्याटेगोरीका छन्, विभिन्न किसिमका छन् होइन, अहिले मैले यहाँ भन्दाखेरि ठ्याक्कै होला होइन, तपाईँले अब थुप्रै किसिम पछाडि फर्केर बाइक हाँक्नु भयो होइन, अर्को चाहिँ के राख्ने प्लानमा छ कि सक्यो? होइन मैले चाहिँ अब मैले पहिला पनि गरेको थिएँ, मैले 10 घन्टासम्म मैले वर्ल्ड पिस एम्बेसडर पनि हो होइन, त्यो हिसाबले मैले चाहिँ विश्व शान्तिको सन्देश फैलाउन लगभग 10 घन्टासम्म नन स्टप नरोकी नबिसाइकन चाहिँ बाइक चलाएर विश्व रेकर्ड राख्ने तयारी पनि गरेको थिएँ होइन, अन्य मैले केही गाइडलाइनहरू पनि लिएर राखेको छु होइन, त्यसले निर्धारण गरेका गाइडलाइनहरू लिएर अन्य कुराहरू पनि गरेको छु, अर्को टेबल टेनिसहरूमा पनि रेकर्डहरू राख्ने चाहिँ मैले तयारी गरेको छु, तर पछिल्लो समय मैले अरूलाई सहयोग गरेँ क्या, अब मैले मात्रै रेकर्ड राख्नु एउटै रेकर्ड राखे पनि मलाई पुग्छ, मेरो अरू पनि रेकर्ड छन् होइन, त मैले मात्रै राख्नुभन्दा इन्डिभिजुअल एचिभमेन्ट हो मेरो, पर्सनल त्यो त एचिभमेन्ट भयो नि त, अरूलाई पनि सहयोग गरौँ होइन, अरूलाई पनि प्लेटफर्म प्रदान गरौँ, एउटा आफ्नो माइन्डलाई आफ्नो दिमागलाई चाहिँ फराकिलो बनाऊ होइन, अरू अरू भाइ बहिनीहरू अरू साथीहरूलाई पनि उत्पादन गरौँ होइन, त्यो हिसाबले चाहिँ मैले उहाँहरूलाई सहयोग गर्दै आएको, मेरो तर्फबाट आर्थिक नैतिक भौतिक सबै सहयोग छ उहाँहरूलाई होइन, अब मैले त्यो हिसाबले म सकारात्मक सोच लिएर अगाडि बढ्ने मान्छे हो, कसले के गर्छ कसो गर्छ भन्ने भन्दा पनि म आफ्नो म मेरो लागि म आफू ठिक छु, म आफ्नो ठाउँमा राम्रो छु होइन, मैले गरि नै रहेको छु, अरूलाई पनि भोलिका दिनमा राम्रो बनाउने कोसिस गर्नेछु, तर म स्टन्ट गरेर त्यो अरूलाई देखाएर होइन त्यो सस्तो लोकप्रियताको लागि चाहिँ म स्टन्ट गर्न तयार छुइनँ, मैले यही भन्ने गरेको छु होइन, तपाईँले हेर्न सक्नुहुन्छ आजभन्दा 12 वर्षै अगाडि मैले चाहिँ उल्टो मोटरसाइकल चलाएर यत्रो मेची महाकाली इन्डिया टुर काठमाडौँ रिङ रोड परिक्रमा तपाईँले हेर्न सक्नुहुन्छ युट्युब हुँदै, अहिले पनि मेरो फुटेजहरू छ, राष्ट्रिय मिडिया हुँदै तपाईँले अलिक गुगलमा सर्च गर्नुहुन्छ चित्र कुमार कार्की भेटिहाल्नुहुन्छ होइन, म त स्टन्टै गर्ने भने त म पनि त अब स्वास्थ्य लोकप्रियताको लागि धेरै काम गर्थेँ होला नि, म आजसम्म पनि कहिले आउँदिनँ मिडियाको अगाडि आएर म बोल्दिनँ होइन, बरु म कस्तो भने म चाहिँ देखेर भन्दा नदेखेर अदृश्य रूपमा सहयोग गरिरहेको हुन्छु मान्छेहरूलाई होइन, किनभने कसैलाई सहयोग गर्नुभन्दा म देखिनुपर्छ चर्चामा आउनुपर्छ, कसैलाई गरेँ भन्ने बित्तिकै म चाहिँ माने हो भनेर पनि म सोद्दिनँ होइन, म सामान्य मान्छे हो आम मान्छे हो होइन, एउटा गरिब ठाउँबाट आएको एउटा गरिब मान्छे हो, म चाहिँ अरू प्रतिभा भएको कला नसक्ने नसकेका अशक्त असहाय हुन्छ नि जोसँग ट्यालेन्ट क्षमता भएर पनि उनीहरू अन्तर्राष्ट्रिय जगतसम्म पुग्न सक्नु भएको छैन, प्लेटफर्महरू पाइरहनु भएको छैन, त्यस्तो मान्छेहरूलाई सहयोग गर्छु भनेरै मैले तपाईँलाई
भेट्दा हुन्छ मलाई भेट्दाखेरि म मेरो तर्फबाट हुँदै म सबै सहयोग गर्दिन तयार छु होइन मैले जानेको मैले सिकेको होइन सबै कुरा गर्दिन तयार छु मैले त भनिरहेको छु आज पनि मसँग 100 जनाभन्दा बेसी पुगिसक्नुभयो विभिन्न ठाउँबाट तपाईँ विभिन्न जिल्लाबाट फोन आउँछ यहाँ आउनुहुन्छ होइन तपाईँ यहाँ पनि सोध्न सक्नुहुन्छ एकदम चाहिँ जहिले पनि रेकर्ड राख्नेहरू नयाँ केही गर्छु भन्ने एउटा इतिहास रच्छु भन्ने मान्छेहरू मसँग जोडिरहेको हुनुहुन्छ होइन कहिले काहीँ मेरो विषयमा पनि टिका टिप्पणी कहिले काहीँ हुन्छ होइन काम गर्दै जाँदाखेरि कहिले काहीँ हुनु पनि पर्छ होइन किनभने मैले के गरिरहेको छु कस्तो छु होइन मलाई उनीहरूले कस्तो तरिकाले कुन नजरले नियतले हेरिरहेछन् यिनीहरूको नियत के छ भन्ने जुन मौका त पाइन्छ होइन त्यो पाएको छु यसमै खुसी छु होइन मलाई शोक पर्यो भन्ने बित्तिकै म चाहिँ लम्पसार परेर बस्ने मान्छे होइन शोकलाई शक्तिमा बदलेर काम गर्ने मान्छे म सधैँ गरिरहन्छु के भन्नुहुन्छ समर्थन गर्ने अनि विरोध गर्नेलाई समर्थन गर्नेलाई पनि एकदम धन्यवाद छ होइन देश विदेश धेरै देशबाट मलाई फोन गर्नुभएको छ विदेशमा पनि कार्यक्रम गर्नु पऱ्यो तपाईँले पनि यहाँ पनि हामी पनि स्टेजहरू प्रदान गर्छौँ तपाईँलाई प्लेटफर्महरू प्रदान गर्छौँ तपाईँ आउनु पऱ्यो भन्ने कुरा धेरै हुनुहुन्छ अहिले होइन अब विरोध गर्नेहरूको पनि सम्मान छ उहाँहरूको पनि एकदम राम्रो कला छ खुबी छ होइन गर्दै गर्नुहोस् होइन किनभने पोजिटिभभन्दा पनि तपाईँहरू नेगेटिभ माइन्ड चलाउने मान्छे होइन चलाउनुहोस् होइन तपाईँहरूको बाटो सुरक्षित अप्सन खुल्ला छ गर्नुहोस् तपाईँलाई जे मन लाग्छ के अरे अभिव्यक्ति स्वतन्त्रताको हक छ होइन जे गर्दा पनि पाइन्छ गर्नुपर्छ होइन अब धेरैजना आशमा हुनुहुन्छ सूत्र फर्मुला कहिले आउँछ भनेर उहाँहरूलाई चाहिँ केही जाओस् न अब चाँडोभन्दा चाँडो अब म विजय भाइसँग सहकार्य गरिरहेको छु उसलाई म भन्छु होइन अब बाबु कहिले हुन्छ अब राम्रोसँग गरौँ सबैलाई दिउँ होइन मैले त उसलाई पहिला पनि भनेको सबैको पहुँचमा हुनुपर्छ हामी सेमिनार गोष्ठी त गरेर भन्दा पनि सबैलाई सकिन्छ भने सूत्रै यदि हो भने एउटा उनी बनाएर सबैलाई गाउँ गाउँमा सरकारी स्कुल प्राइभेट स्कुल जति छन् पठाइदिउँ न होइन उहाँहरूले सकेको सहयोग गर्नुहुन्छ होइन किन पैसै तोकेर उ गरेर गर्नु पऱ्यो होइन हामीले भनौँला अब त्यस्तो किसिमको चाहिँ सूत्र छ फर्मुला छ भने त किन गाह्रै भएन नि तपाईँको बच्चा 6 वर्षको भयो भने तपाईँले मास्टरको इक्जाम दिन पठाएको नि त किताब हेरेर होइन त्यस्तो फर्मुला छ नि त लङ टर्म हुँदैन भन्छन् के भन्नुहुन्छ विजयजीले अब लङ टर्म त अब लङ टर्म अब किन हुँदैन उसले अहिले पनि पहिला हामीले सोधेको किताब अहिले पनि उसले भनिरहेको हुन्छ यति पेजमा के थियो भनेर हामी कहिले काहीँ सोधिरहेका हुन्छौँ होइन त्यो कि लङ टर्म उसँग त लङ टर्म लङ टर्म हुँदैन भन्ने कुरा चाहिँ कसरी भन्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन अब हामीले त सोधिरहेको छौँ उसलाई होइन हामी मेरो त्यो उसले कसैको नम्बर सेभ गर्दैन होइन उसले आफै फोन गरेर भन्छ क्या म 3 महिनापछि फोन गर्छु भनिदिन्छ उसले फोन पनि गरेर आएको छ होइन अब तपाईँको अरू कुराहरू भने उसले किताब कहिले कुन किताब पढेको छ हामीसँग पनि किताब राखेको छौँ नि त हामीले बाबु यति पेजमा के थियो भन त भन्दाखेरि उसले भन्छ होइन मतलब उसँग त छ भन्ने कुरा हामीले बुझिसकेको छौँ नि त अब फर्मुला लन्च गर्ने बेलामा त मैले मात्रै माग्ने खुसुको अर्कोले माग्ने अर्कोले माग्ने गर्दाखेरि त बाहिरबाट उसलाई पनि होला कपिराइटको कुरा होला हरेक कुराहरू होला होइन के कसरी यसलाई लाने भन्नेमा त अब अब उहाँले कहाँबाट सिक्नु हो त हामीलाई थाहा छैन मलाई पनि जानकारी छैन होइन तर उहाँले गर्न सक्नुहुँदो रहेछ होइन भनौँ न अब भोलिकै दिनमा आउने कुरा यो होइन अब हामी अहिलेसम्म विश्वस्त छौँ हामी धेरैजनाले अब अर्को पनि क्लियर पार्दैछ तपाईँ पनि जानुभएको थियो भाग्यजीलाई सबैले फ्रेक भनिरहेको छन् त्यस्तो हुन्छ नि त्यो जुन कुराहरू थियो त्यो होइन जस्तो कुरा केही गरी विजय रङ भयो भने के गर्ने भने जस्तो भाग्यजीलाई पनि च्यालेन्ज आइरहेको थियो होइन उहाँलाई पनि कला छ भनेर उहाँले भिडियो मार्फत भन्नुभएको कुरा होइन यो कुरा पनि भन्दै थियो अब भाग्य सरको विषयमा चाहिँ कुरा गर्ने होइन उहाँले नै उहाँलाई प्लेटफर्म गर्दाखेरि जे स्तरताको शिखरमा पुग्नु भएको होइन तर हामीले उहाँको क्षमता उहाँको कला थियो होइन त्यहाँ जहाँ गर्ने थियो सम्बन्धित मान्छेहरूले पनि हेर्नुभएको छ होइन अब हामीलाई नै झुक्क्याएको हो अब हामी नै अब गलत छौँ भन्दा त थाहा भएन तर वास्तवमा हेर्ने भने चाहिँ अहिलेसम्मको सन्दर्भमा उसले चाहिँ जुन गरेको छ कला छ नयाँ कुरा भित्राएको छ होइन एउटा सानो कालीकोट कालीकोटको एउटा सानो भाइ 18-19 वर्षको भाइले उसको कलालाई सम्मान गर्नुपर्छ होइन अब भाग्यसरको सन्दर्भमा कुरा भने भाग्यसरले ल्याउनु भएको उहाँले प्लेटफर्म प्रदान गर्नुभएको होइन उहाँलाई पनि मान्नुपर्छ किनभने धेरै उहाँ के अरे रेकर्ड राखेको त आज हो र धेरै अगाडि राखेको हो नि त रेकर्डको त कुरै छ नि यहाँ फर्मुला र त्यो किताब पढ्न सक्ने खुबीको कुरा छ नि त यहाँ त होइन फेक कसरी भन्ने हामीले त हेरेका छौँ प्रत्यक्ष हामी लाइभ बसेर हेर्दाखेरि हामी छक्क परेका छौँ होइन भन्नुको तात्पर्य के भने उहाँले यति यति पेजबाट लेखेर दिनु भन्दाखेरि किन लेख्न त टाइम लाग्छ नि त तपाईँ जानुहोस् लेख्नुहोस् भन्दाखेरि तपाईँ हामीले चेक गरेका छौँ मोबाइल बोकेको छ कि कहीँ के छ कि अर्थ केही छ कि भनेर हामीले उहाँको सबै कुरा चेक गरेर हामी पनि गर्छौँ नि त भाग्य सर त्यहीँ हुनुहुन्छ म त्यहीँ थिएँ होइन त्यहाँ अन्य व्यक्तित्वहरू थुप्रैजना हुनुहुन्छ त्यहाँ चाहिँ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ होइन एकजना मान्छेले के भन्नुभएको छ नि विजय साईलाई यदि मैले चाहिँ के अरे कुनै चाहिँ के अरे सचिवमा उपसचिवमा यस्तोमा नाम निकाल्दाखेरि उहाँले यस्तो तरिकाले गर्नुहुँदो रहेछ यसरी चाहिँ उहाँले नाम निकाल्नु उहाँको चाहिँ म कपी काट्दिउँ उहाँलाई फेल बनाउँथेँ भन्नु किन भन्दाखेरि उहाँले यस्तै तर्क गर्नुभयो कि
के अरे उहाँ जस्तो मान्छे त यस्तो गर्ने हो, उहाँ त दुनियाँलाई सिकाउने मान्छे हो होइन, एकजना विज्ञ मान्छेले देखो भन्नुभएको छ त्यहाँ होइन। अनि मैले उहाँलाई म अझै म छक्क पर्दै मलाई फेरि प्रश्न गरेँ, उहाँले के भन्नु भने उहाँले त दुनियाँलाई सिकाउने हो, यो त उहाँले त सबै गर्न सक्नुहुँदो रहेछ, किनभने उहाँलाई हामीले 5-6 पेज लेख्न दिएको थियौँ होइन, सबै पेजको जस्तो एउटा मात्र दायाँमा केही पनि नगरिकन उहाँले लेखेर दिनुभएको थियो क्या। फेरि अर्को कुरा गर्ने भने त्यहाँ धेरैजनाले भन्नुभएको छ यो सेटिङ हो यस्तो हो पनि कतिजनाले भन्नु भइरहेछ है, तर के भने त्यहाँ त जाँदाखेरि त तपाईँ कस्तो छ नि, त्यो किताब त हामीले प्याक गरेर सिल प्याक किताब, त्यहाँ किताब च्यातिएको तपाईँ देख्न सक्नुहुन्छ, त्यो किताब खोलिएको पनि थिएन क्या, एकपल्ट पनि पल्टाइयो किताब होइन त्यो होइन, त्यहाँ चाहिँ त्यो यस्तो त्यहाँ कहिले पनि नखोलेको त सिल प्याक हुन्छ नि त कतिवटा पेजहरू त होइन, थुप्रै पेजहरू टाँसिएका हुन्छन्, त्यो पेज उसले पल्टाउँदै गर्दा च्यातिएको छ क्या, त्यो थुप्रै पेजहरू च्यातिएको छ होइन, म त प्रष्ट देख्दा देख्दै हेर्दा हेर्दै पनि उहाँहरूले त्यो किसिमको चाहिँ आफ्नो धारणा बनाउनु भएको छ होइन, तर प्रत्यक्ष हेरेर उहाँहरूले देखेपछि चाहिँ उहाँहरू पनि अचम्मै हुनुहुन्छ होइन, म त अचम्म भएकै छु होइन, म त उसँग प्रभावित नै छु होइन, किनभने मैले चाहिँ 20 चेक गर्ने अवसर मैले पनि पाएको छु होइन। आज विजय साई चाहिँ हिजो आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, आज आउँदा कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँलाई पनि थाहा होला होइन, तर के छ भने उहाँसँग त्यो चमत्कारपूर्ण क्षमता चाहिँ छ, यो चाहिँ मान्नै पर्छ। दुनियाँले दुनियाँका अन्य बङ्गलादेश पाकिस्तान भुटान विभिन्न देशहरूका मिडियामा पनि अहिले यो कुरा चाहिँ सर्वत्र रोबर्टसँग दाँचिएको छ उहाँलाई होइन, किनभने वास्तवमा हामीले देखाएको हो नि त, हो हामी चेक गरेको हो कि, नगरेको भए म पनि पर बसेको म पनि त्यस्तै कमेन्ट गर्थेँ होला, लेख्थेँ होला, मलाई पनि अचम्म लाग्थ्यो होला होइन, किन त म त प्रत्यक्ष बसेको हुनाले मलाई चाहिँ पूर्ण विश्वास छ होइन, उहाँले गर्न सक्नुहुन्छ, अब भोलिका दिनमै थाहा हुन्छ उहाँले सिकाउन सक्नुहुन्छ कि हुन्न के गर्नुहुन्छ, त उहाँको कुरा त्यो सूत्र कतिजनाले क्याच गर्न सक्नुहुन्छ कतिजनाले सक्नुहुन्न होइन, उहाँको ड्याडले एक्सपेरिमेन्ट गर्दाखेरि उहाँको ड्याड सक्ने हुनुभएको छ होइन, त्यति थाहा छ मलाई होइन। एट लास्ट के भन्न चाहनुहुन्छ अब यहाँहरूले चाहिँ अब स्पष्ट जुन कुरा छ होइन, यसलाई चाहिँ मिडियाहरूमा राम्रोसँग सम्प्रेषण गरिदिनु होला होइन, आगामी दिनमा हामी डेमो सबैजनालाई मिडियाकर्मीहरूलाई बोलाएर राखेरै हामी चाहिँ उहाँलाई उहाँको डेमो देखाउने तयारी पनि गरेका छौँ, र चाँडोभन्दा चाँडो सूत्र पनि लन्च गर्नुपर्छ भन्ने मान्यता छ हाम्रो होइन, र चाँडोभन्दा चाँडो गर्ने नै छौँ, र सम्पूर्ण दर्शक महानुभावहरू जतिले हेर्नु भएको छ उहाँले त अब सकारात्मक पनि गर्नुभएको छ नकारात्मक पनि गर्नु भएको छ होइन, अब भोलिको दिन फेक र भोलि चाहिँ हो रहेछ भने अलिकति समय त पर्ख्यौँ कमसेकम होइन, किन हतारिनु होइन, अहिले नै आत्तेर चाहिँ गरिहाल्ने, अहिले चाहिँ कोही नपढिकन गरिदिने, कोही चाहिँ त्यो टाइटल हेरेरै कमेन्ट गरिदिने होइन, पुरा त हेर्नु पऱ्यो नि त कमसेकम के हो त वास्तविक होइन, यस्तो भयो भने चाहिँ कस्तो भने अब कोही गर्छु भन्ने मान्छेहरू पनि प्लान हुनसक्छ होइन, नेगेटिभ कुराले मान्छेको माइन्ड नै नेगेटिभ हुन थाल्छ होइन, त्यो हिसाबले सकारात्मक सोच दिनुहोला, सकारात्मक सोचको विकास गरिदिनु होला, यति भन्दै सम्पूर्णले जतिले पनि हेर्नु भएको छ सबैलाई मेरो सम्मान छ यति भन्न चाहन्छु। समय अनि सम्वादलाई धेरै धेरै धन्यवाद, अनि आगामी दिनमा पनि अब अरू अरू नयाँ नयाँ रेकर्ड राख्दै जानुहोस्, यस्तो नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्दै जानुहोस्, हस् यहाँहरूको साथ सहयोग हौसला र माया भयो भने सधैँ म ल्याउनेछु, कहिले पनि म चाहिँ शोकमा डुब्ने छैन होइन, यो शोक परेको छ त्यसलाई म शक्तिमा बल्दै हिँड्नेछु, यति भन्दै म पनि बिदा हुन चाहन्छु, हस्त नमस्ते।